માનીસા ફેનલે બનાયકા પથ્થરहरू લઈ ભગવાન ઠાન ચુસાઈકો અગાડી નિહુરિન ચુસાઈ સંગ પ્રાર્થના ગર છરોસાઈ બાટ આવશ્યકતાहरू પૂરા હુને આશા રાક્ષ યોત બુદ્ધિ ર પ્રકૃતિ દુબઈ કો વિરુદ્ધ છર યસ્તો ભ્રમ હો જસલે માનિસલાઈ સૃષ્ટિકર્તા બાટ ટાઢા પુર્યાઉંચ जबकि सृष्टिकर्ता त्यो एकमात्र रब हो जो सदैव जीवित छ जो सबय कुरामा सक्षम छ जसलाई कसेको आवश्यकता छेन रजो कसेको सहारामा छेनु नय हो जसले मुटुको अवस्था जांदच प्रार्थनाहरू सुंचर आवश्यकताहरू पूरा गर्दच जसरी कुरानमा भणिएको छ अल्लाहु ला इलाहा इल्ला हुवल हय्युल क़य्यूम अल्लाह उस बाहेक कुनै पूजा योग्य छेनु जीवित छ सबैलाई कायम राख्ने वाला हो मानिसले सिर्जित चीजहरू को पूजा छोडेर केवल त्यस सांचो सृष्टिकर्ता तर्फ फर्कनु पर्छ जो अहद हो समद हो र जसको अलावा कुनै पूजा योग्य छैन। मानिसा फैनले बनाएका पत्थरहरू लई भगवान ठान चुसाईको अगाडि निहुरिन चुसाई संग प्रार्थना गर छरोसाई बाट आवश्यकताहरू पूरा हुने आशा राक्ष योत बुद्धि र प्रकृति दुबईको विरुद्ध छर यस्तो भ्रम हो जसले मानिसलाई सृष्टिकर्ता बाट टाढा पुर्याउँछ जबकि सृष्टिकर्ता त्यो एकमात्र रब हो जो सदैव जीवित छ जो सबय कुरामा सक्षम छ जसलाई कसेको आवश्यकता छेन र जो कसेको सहारामा छेनु नय हो जसले मुटुको अवस्था जांदच प्रार्थनाहरू सुंचर आवश्यकताहरू पूरा गर्दच जसरी कुरानमा भणिएको छ अल्लाहु ला इलाहा इल्ला हुवल हय्युल क़य्यूम अल्लाह उस बाहेक कुनै पूजा योग्य छैन जीवित छ सबैलाई कायम राख्ने वाला हो मानिसले सिर्जित चीजहरू को पूजा छोडेर केवल त्यस सांचो सृष्टिकर्ता तर्फ फर्कनु पर्छ जो अहद हो समद हो र जसको अलावा कुनै पूजा योग्य छैन।